ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। आदरणीय भक्त सज्जन वृन्द, आउनुहोस्। जय श्री राधे, जय श्री कृष्ण। आजको यो दिव्य पवित्र सत्संग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीले पूर्व प्रसङ्गमा सप्तम स्कन्धको हामीले उपसंहार गर्दै थियौँ। विश्राममा देवर्षि नारदको र युधिष्ठिरको मिठो संवाद, प्रहलादको पवित्र चरित्र, तदुपरान्त वर्णाश्रम धर्मको कथा। पहिला ब्रह्मचर्य, वानप्रस्थ, सन्यास र गृहस्थाश्रमको वर्णन गर्नुभयो। स्त्री जातिको धर्म, नारी धर्मको विस्तार गर्नुभयो, सुनाउनुभयो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबै वर्णहरूलाई विस्तारले व्याख्या गरेर सुनाउनुभयो। गृहस्थाश्रम पनि हामीले एउटा नीतिको श्लोक प्रस्तुत गरेर हामीले गृहस्थाश्रम पनि सबै आश्रममा कनिष्ठ आश्रम भए पनि सबै गृहस्थाश्रमबाटै पोषित हुने हुनाले गृहस्थाश्रमको पनि महिमा कम छैन। धन्य हो गृहस्थाश्रम। सानन्दं सदनं सुताश्च सुधीय कान्ता न दुर्भाषिणी सन्मित्रं सुधनं स्वयोषितरति चाज्ञापरा सेवका आतिथ्यं शिवपूजनं प्रतिदिनं मिष्टान्नपानं गृहे साधो संगमुपासते च सततं धन्यो गृहस्थाश्रमः। अगर यति गुणले युक्त छ भने गृहस्थाश्रम पनि धन्य छ। पहिलो कुरो, घरमा समझदारी छ। एक अर्काको सम्मान गर्छन्। आफ्नो आफ्नो कर्तव्य सबैले पालन गर्छन्। ठुलाले सानालाई स्नेह गर्छन्, सानाले ठुलालाई आदर गर्छन्। एउटाले अर्काको भाव मर्म बुझ्दछ। त्यसैलाई सानन्दम सदनम भनिन्छ। अनि पुत्रहरू, सन्तानहरू आज्ञाकारी छन्, बुद्धिमान छन्। सुताश्च सुधीय, सद्बुद्धि मतलब कुलतमा लागेका छैनन्, कुमार्गमा लागेका छैनन्। बुद्धि यो सबभन्दा हामीले पूर्व प्रसङ्गमा पनि चर्चा गरिरहेको कुरा हो। सबभन्दा ठुलो कुरा भनेको बुद्धि नबिग्रनु, बुद्धि गलत बाटोमा नजानु। त्यो भएर सुताश्च सुधीय कान्ता न दुर्भाषिणी, पत्नी मृदुभाषिणी छन्, कटुभाषिणी छैनन्। यो गृहस्थाश्रमको यो सौभाग्य हो। सन्मित्रम, मित्र राम्रा छन्। आफूलाई आदर सम्मान गर्ने, प्रेम गर्ने पत्नी छन्। आज्ञापरा सेवका, सेवकहरू आज्ञापरायण छन्, धोका दिँदैनन्। मित्र राम्रा छन्। आतिथ्यम शिवपूजनम, गृहस्थाश्रमको सबभन्दा ठुलो धर्म भनेको अतिथि सेवा। अतिथिलाई हाम्रो धर्ममा भगवानको रूप मान्ने चलन छ। अतिथि देवो भव भनिन्छ। त्यही भएर अतिथिले सम्मान पाउँछन् जहाँ, सेवा हुन्छ जहाँ, त्यो गृहस्थाश्रम धन्य हुन्छ। शिवपूजनम, जहाँ नित्य प्रति पाञ्चायन पूजा हुन्छ, शिवजीको पूजा हुन्छ अथवा विष्णुको पूजा हुन्छ, अथवा सबै देवी देवताहरूको समयानुसार, पर्वानुसार, हैन, उत्सवानुसार समय समयमा देवी देवताहरूको पूजा हुन्छ, भगवानको आराधना हुन्छ। मिष्टान्न पानम गृहे, चाडपर्व आउँछ, घरमा उत्सव मनाइन्छ,
बालकहरू प्रसन्न हुन्छन्, सबै खुसी साथ रहन्छन्। और योभन्दा सबभन्दा ठुलो कुरा हो साधुसँग सत्सङ्ग समय समयमा हुन्छ। साधु महात्मा गुरुजनहरू भक्तजनहरू घरमा आइरहन्छन्। अमृतमय दिव्य प्रभुका चरित्र श्रवण गराउँछन्, श्रवण गर्छौँ हामीले। यदि यो सबै कुरा छ भने धन्य हो गृहस्थाश्रममा, गृहस्थाश्रम पनि अत्यन्त धन्य छ भनेर पाण्डवहरूलाई त नारदजी भन्नुहुन्छ, तिमीहरू त धेरै नै भाग्यशाली छौ, तिमीहरूका घरमा त नित्य निरन्तर भगवान वास गर्नुहुन्छ। त्यही भएर भगवानको दर्शन गर्ने बहानाले ठुला ठुला अमलात्मा निर्मात्मा सन्त महात्माहरू दशौं दिशाबाट धाई धाइकन तिमीहरूको घरमा आउँछन्। सन्त महात्माका चरणका रजले तिमीहरूको घर पावन भएको छ। यसरी प्रशंसा गर्नुहुन्छ। साधुवाद धन्यवाद दिएर नारदजी प्रस्थान गर्नुहुन्छ। यो 7वां स्कन्धलाई हामी यहीँ विश्राम गरेका छौँ। 8वां स्कन्धमा मन्वन्तरहरूको वर्णन छ। अहिले हामी 7वां वर्तमान मन्वन्तरमा चलेका छौँ। सुखदेव स्वामी के भन्नुहुन्छ? मनवोस्मिन् व्यतीता षट्कल्पे स्वायम्भुवादय आद्यस्ते कथितो यत्र देवादीनां च सम्भव। अहिलेसम्म 6वटा मन्वन्तर बितिसके, जसमा हामीले स्वयं मन्वन्तरको कथा विस्तारले श्रवण गऱ्यौँ। जहाँ यति सबै उत्तानपादको चरित्र, प्रियव्रतको चरित्र विस्तारले भयो। यो स्वयं दक्ष प्रजापतिको कथाहरू, यो स्वयम्भू मन्वन्तरको कथा हो। जो 6वां स्कन्धको जो दक्ष प्रजापति कथा हो त्यो चाक्षुष मन्वन्तरको कथा हो। दोस्रो पहिलो स्वयम्भू मन्वन्तर, दोस्रो स्वारोचिष मन्वन्तर, तेस्रो उत्तम मन्वन्तर हो, चौथा तामस मन्वन्तर हो। और यही तामस मन्वन्तरमा गजग्राहको कथा आउँछ। गजग्राहको युद्धको कथा छ। यो राजा परीक्षितले विस्तारले श्रवण गर्न चाहन्छन्। तब सुखदेव स्वामी यसलाई दोहोर्याएर भन्नुहुन्छ। आसीद गिरिवरो राजं त्रिकुटैति विश्रुत क्षीरोदेन वृत श्रीमान् योजनायुतमुच्छ्रितः। अब क्षीर सागरको समीपमा त्रिकुट नामको पर्वत छ भन्नुहुन्छ सुखदेवजी। त्यही त्रिकुट पर्वतमा विशाल सरोवर छ। यो गजग्राहको कथा कल्पभेदले गर्दा पुराणहरूमा यो पनि कथा अलग अलग रूपले वर्णन आउँछ। कुनै कल्पमा यो गजग्राहको कथा गोमती गङ्गामा भएको पनि आउँछ। कुनै कल्पमा समुद्रमा भएको कथा आउँछ। अनि कुनै कल्पमा यो कथा हाम्रो नेपालको त्रिवेणी धाममा गजग्राह नामले नै प्रसिद्ध क्षेत्र छ। तो गजग्राहको युद्ध भएको हुनाले नामै गजग्राह क्षेत्र भनिन्छ। यहाँ यो कथा प्रसिद्ध छ। सबै सत्य हुन्, समयानुसार कल्पानुसार सबै सत्य छन्। तर यहाँ जो वर्णन छ यो अलगै वर्णन छ। त्रिकुट नामको पर्वत छ। त्रिकुट भनेको 3टा शिखर छन्। 3टा शिखर हुनाले यसको नाम त्रिकुट पर्वत हो। चाँदीको, तामाको, फलामको यसरी त्रिकुट नाम। अब यो त्रिकुट पर्वत सत्व रज तम यो त्रिगुणले बनेको संसार हो। यहीँबाट यो कथा आध्यात्मिक दृष्टिले हेर्ने हो भने यो कथा हामी आफूमा पनि घट्छ। किनकि जङ्गल भनेको भवाटवी संसार हो। त्रिकुट पर्वत भनेको शरीर हो। किनकि शरीरका पनि 3टा शिखर छन्, सत्वगुण, रजोगुण, तमोगुण। अब सत्वगुण चाँदी सेतो,
अब सत्वगुण हो यो, सत्वगुण, रजोगुण, तमोगुण, फलाम तामाको। और यहाँ जो मदमस्त गजराज रहन्छ यो हाम्रो मनको प्रतीक हो, मन हो। अब त्यसको प्यास भनेको वासना हो, जन्म जन्मान्तरको वासना नै प्यास हो। अब जल भनेको विषय रस हो, विषय रस हो। जस्तै जङ्गलमा हात्ती एक्लै रहँदैन, परिवार परिकरसित रहन्छ, त्यस्तै हाम्रो मन पनि यो शरीरमा एक्लै छैन। पुरा इन्द्रियहरू, इन्द्रियका वृत्तिहरू, पुरा परिवार परिकारका साथ नै मन रहन्छ। र मनको स्वभाव र जङ्गलका हात्तीको स्वभाव एउटै हुन्छ। जङ्गलको हात्ती पनि उन्मत्त हुन्छ, मस्त रहन्छ। यो मन पनि जो सत्सङ्गमा लागेको छैन, भगवत परायण छैन, त्यो मन पनि संसारका विषयले उन्मत्त भएको हुन्छ, मत्त भएको हुन्छ। ग्रह भनेको काल हो। काल ग्रह सरोवरमा छ, यो परिकरका साथ पानी पिउन जान्छ, पानी पिउन जान्छ। अब पानी पिउँछ कम, जल क्रीडा गर्छ धेरै। यो पनि सबै कुरा हामी आफैमा घट्छ। संसारको मनुष्यको पनि यही लक्षण हुन्छ। उसले खाने कति हो, खाने भनेको त 2टा रोटी हो, परन्तु संग्रह भने वर्षौंलाई पुग्ने सम्पत्तिको संग्रह गरेको छ, तर उसलाई अझै पनि सन्तोष पनि छैन, शान्ति पनि छैन, अझै पनि भट्किरहेको हुन्छ, असन्तोषको आगोमा जलिरहेको हुन्छ, जलिरहेको हुन्छ। यो कहिल्यै तृप्त हुँदैन, कहिल्यै यसको पूर्ति हुँदैन। अब त्यो जल क्रीडा गर्नलाई हात्ती यति व्यस्त छ, यति मस्त छ, उसलाई यो सरोवरभित्र एउटा ग्राह बस्छ भन्ने कुराको ख्यालै छैन। अब हात्तीले बिर्से पनि ग्राहले त बिर्सेको छैन, उसले त ताकेर बसेको छ, उसले मौका हेरेर बसेको छ। उसले त मौका मिल्ने बित्तिकै हात्तीको चरणलाई समातिहाल्छ। अब यस्तै हामीले पनि विषयको सेवनमा उन्मत्त भएर, मतलब संसारका विषयमा रमेर आउनेवाला कालको याद गर्दैनौँ। मान्छेले हामी भोलि मर्नुपर्छ भनेर सोच्दैन। अजर अमर झैँ विषयको सेवन गर्न दिनरात उन्मत्त भएर लागेको छ। अब हामीले बिर्से पनि कालले हामीलाई बिर्सेको छैन, कालले त मौका पर्ने बित्तिकै समातिहाल्छ। भजन गर्दाखेरि भन्छन् नि, चल्ला माथि चिलको चाल, शिर माथि घुम्दैछ काल, कति जनको पारो नि बिहाल। भने जस्तै हामीले काललाई बिर्सेर उन्मत्त भएर विषयको सेवनमा डुबेका छौँ, परन्तु काल त हाम्रो शिरमा मड्राइरहेको छ, कालले ताकिरहेको छ, और मौका मिल्ने बित्तिकै आक्रमण गरिहाल्छ, ग्रसिहाल्छ। अब दुवैको खिच्चातानी हुन्छ, ग्राहको र काल हात्तीको। ग्राहको र हात्तीको खिच्चातानी 100 वर्षको लडाइँ हुन्छ। अब 100 वर्ष भने हामीले के बुझ्ने? मनुष्यको आयु पनि 100 वर्ष हुन्छ, त 100 वर्षसम्म खिच्चातानी हुन्छ। पर अन्तिममा के हुन्छ? हात्तीले हार्छ, ग्राहले जित्छ।
किन भन्दा दुईटा कारण छन्। एउटा कारण त ग्रह भनेको जलचर हो, आफ्नो घरमा आफ्नो स्थानमा बसेको छ। हामीले कहीँ ज्योतिषीलाई चिना हेराउन गयौँ भने ज्योतिषीले के भन्छन्? स्वगृही ग्रह बलवान हुन्छ भन्छ। आफ्नो घरको ग्रह बलवान हुन्छ। त्यस्तै चाहिँ यो ग्रह स्वगृही भएर बसेको छ, त्यही भएर बलवान छ। अब हात्ती भनेको थलोचर हो, अब जलमा फँसेको छ, यो परगृही भयो, त्यही भएर कमजोर परेको छ, एउटा कारण। दोस्रो कारण, अब हात्तीको त्यो चरणबाट उसले दाँत काटेको छ, उसले रगत चुस्न पाएको छ। रगत चुसेर ग्रह त बलियो हुँदै गएको छ, अब हात्ती कमजोर हुँदै गएको छ। अब यो कुरा हेर्नु यथार्थ सत्य हो। रगत भनेको हाम्रो आयु हो, कालरूपी ग्रहले चुसेको छ। और जति हाम्रो आयु त्यसले चुस्दै गएको छ, त्यति हामी दिनानुदिन हामी कमजोर हुँदै गएका छौँ। हाम्रो आयु घट्दै गएको छ, हाम्रो आयु। अच्छा, एउटा कुरा, मान्छेले के सोच्छन्? म 40 वर्षको भएँ, म 50 वर्षको भएँ, म 60 वर्षको भएँ भन्छ है। आयु बढ्दै गएको छ भन्छ। अझ कतिले त महाराज के बर्थडे मनाउँछन्। अब आजभोलि त झन् यो पाश्चात्य संस्कृतिले हाम्रो पूर्वीय संस्कृतिलाई दबाएको छ, हाबी भएको छ। हामी स्वयं हामीहरू पनि आफ्नो पूर्वीय संस्कृतिलाई छोडेर पाश्चात्य संस्कृतिमा प्रभावित भइरहेका छौँ। हाम्रो पूर्वीय संस्कृतिमा बत्ती फुक्नु अशुभ मानिन्छ, अमङ्गल हो। हामीले पूजा गर्दाखेरि कदाचित बत्ती निभो भने हामी डराउँछौँ, कतै यो कोही अशुभ अमङ्गलको सङ्केत त होइन, कोही अनिष्टको सङ्केत त होइन भनेर हामी तर्सन्छौँ। और यहाँ बत्ती बालेर फुक्नु, अब हामी आफै कल्पना गरौँ यो कस्तो संस्कृति हो। हाम्रो शास्त्रमा जन्मोत्सव मनाउने विधान छ। अष्ट चिरञ्जीवीको पूजा गर्नु, सत्यनारायणको कथा लगाउनु, मठ मन्दिरमा गएर दर्शन गर्नु, गाई ब्राह्मणको दर्शन गर्नु, वेद मन्त्रको आशीर्वाद लिनु, यस्तो पवित्रभन्दा पवित्र कर्म गर्ने चलन परम्परा हाम्रो संस्कार हो। पर आज मान्छेले दुर्भाग्य भनौँ आफ्नो संस्कार और संस्कृतिलाई बिर्सेर मनाउँछन्। खेर छोडौँ, यिनी कुरा हामीलाई चासोको विषय होइन, जसलाई जस्तो मन लागेको छ गर्न दिउँ। मैले त यति भन्न खोजेको हो, हामीले साँच्चै विचार गरौँ। हामी 50 वर्ष भयौँ भनेर भन्छौँ, हामी 50 वर्ष भयौँ या 50 वर्ष गयौँ, यो विचार गर्नुपर्ने कुरा हो। हाम्रो सबभन्दा लामो आयु त जन्मदाका दिन थियो, त्यसपछि त दिन प्रतिदिन हाम्रो आयु बढ्दै गएको छैन, हाम्रो आयु घट्दै गएको छ। हामी बढ्दै छैनौँ, हामी घट्दैछौँ। यो हर्ष मनाउने कुरा होइन, यो त बरु शोक मनाउने कुरा हो, अफसोस गर्ने कुरा हो। हामी 50 वर्षको भइयो, 50 वर्षको उमेर बितेर गयो। हामीले 50 वर्षमा हामीले के उपलब्धि गर्यौँ, हामीले के प्राप्त गर्यौँ? परलोकमा साथ लैजानको लागि हामीले के
आर्जन गर्यौं त, के सम्पत्ति एकट्ठा गर्यौं त? सम्पत्ति त धेरै कमायौं, पर परलोक जाँदाखेरि लैजाने सम्पत्ति कमायौं कि सबै यहीँ छोडेर जाने सम्पत्ति कमायौं? ठिकै छ, छोडेर जाने सम्पत्ति पनि आवश्यक पर्छ, साधन हो, कमाउनु पर्छ, तर परलोक जाँदाखेरि साथमा लैजाने सम्पत्ति पनि त कमाउनु जरुरी छ। यो कथाले हामीलाई धेरै कुरा सिकाउँछ। यिनी कुराहरू बुझ्नुपर्छ। यो 100 वर्षको लडाई भनेको यही हो। हामी 100 वर्षको आयुसम्म हामी आउनेवाला कालसँग सङ्घर्ष गरेका छौँ, खिचातानी गरेका छौँ। कहिले आफूतिर काललाई खिच्न खोज्छौँ त कहिले कालले आफूतिर लैजान्छ। तर पहिला त जब तक मान्छेको धन छ, आयु छ, हैन, तब तक मान्छेले खूब साथ दिन्छन्। हजुर चिन्ता नगर्नुहोस्, हामी छँदैछौँ नि त हजुरका भन्छन्, ठिकठाक पार्छन्। जब मान्छे सबतिरबाट असहाय हुन्छ, त्यसलाई धन सम्पत्ति रहँदैन, शरीर कमजोर हुन्छ, मर्ने बेला आउँछ, त आफ्नो वास्तवमा त्यो बेला कोही हुँदैन। अब 2-4 दिन अस्पतालमा भर्ती हुनु, भेट्न आउने मान्छेको भिड लाग्छ। तर त्यही मान्छे जो 6 महिना अस्पतालमा बस्नु पर्यो भने कोही पानी पनि सोध्नेवाला आउँदैन। कसलाई फुर्सद छ दिनकै गएर अस्पतालमा सोध्ने बिरामीलाई? त्यस्तै यो हात्तीको भयो। त ग्राहले समातेर आफूतिर खिच्दाखेरि यसका पनि हात्तीका साथीहरू थिए, पत्नी थिए, बालबच्चा थिए, परिकर थिए। सबले सुनमा सुन मिलाएर हात्तीलाई तान्न खोजे, बचाउन खोजे, तर कसैले पनि किन तान्न सकेनन्, बचाउन सकेनन्। त हात्तीले एक एक गरेर सबले छोड्दै गए। अन्तिममा तो हथेनी बची। उसले बहुत कोसिस गरी। उसले बिचारा आफ्नो शरीरमा भएको पुरा ताकत, पुरा बल शक्ति लगाएर उसले आफूतिर खिची, तर पनि हात्तीलाई बचाउन सकिन। त्यो पनि छोडेर जानलाई। तो हात्ती के भन्छ? तिमी त मेरी पत्नी हौ, अरूले छोडेर गए पनि तिमीले त साथ देऊ, तिमीले पनि मलाई छोडेर जान्छौ र तिमी गयौ भने मलाई कसले बचाउँछ? अब हथेनी के भन्छ? त्यो त ठिकै हो, अब तिमीलाई बचाउन सक्ने मेरो त केही उपाय छैन। तिमी त डुब्न लायो, यसै मर्छौ उसै मर्छौ। अब तिमी मर्न लागेका तिमीलाई तिम्रो मुख हेरौँ कि घरमा छोराछोरीको मुख हेरौँ? उनलाई बचाउन जाऊँ। अन्तिममा यही स्थिति आउँछ। जब मान्छे 6 महिना अस्पतालमा भर्ती हुन्छ, अरू त फर्केर आउँदैनन्, बिचरा पत्नी आउँछ, रोटी दिन्छ, एकछिन बसेर दुख सुखका कुरा गर्छ, तर त्यो पनि घर फर्केर जानै पर्ने बाध्यता हुन्छ। उसले आँखामा आँसु गरेर भन्छ, तिमी पनि मलाई छोडेर जान्छौ र? पत्नीले भन्छ, अब के गरौँ त? अब यहाँ तिमीलाई कुरेर बसिराखौँ कि घर छोरछोरीलाई हेरौँ? छोरछोरी रोएका छन्, भोकाएका छन्, उनलाई खुवाउन पिलाउन जाउँ कि तिमीलाई यहाँ कुरेर बसौँ भन्न पर्ने हुन्छ कि हुँदैन? अब त्यो बेला कसले साथ दिन्छ? यो हो विचार गर्नुपर्ने कुरा। त्यो बेला साथ दिनेवाला केवल एउटै हो, आफूले गरेको भजन, आफूले गरेको पुण्य, आफूले गरेको सत्संग काम आउँछ, मर्ने बेलामा सहारा हुन्छ। हात्तीले सोचो यो कराल काल अति बलवान छ। सर्पकै समान सम्पूर्ण प्राणीलाई ग्रस्नको लागि दौडिरहेको छ। यसबाट जो वास्तवमा बच्न चाहन्छन्, भयभीत छन्, कराल कालबाट
एउटै उपाय हो प्रभुका श्री चरणको शरणमा जो आत्मीयदेखि श्रद्धापूर्वक समर्पित भएर शरणमा पर्छन् तिनीहरूलाई अनि त्यस्ता शरणागत भक्तलाई प्रभुले अवश्य बचाउनुहुन्छ। मृत्यु पनि जसका भयले भयभीत भएर आफ्नो कर्म गर्न छोड्दैन त्यस्ता सर्वाश्रय प्राणी मात्रका परमाश्रय प्रभुका श्री चरणको म शरण ग्रहण गर्दछु भन्ने यस्तो विचार गरेर हात्तीले यो पूर्व जन्मको पुण्य प्रतापले गर्दा डुब्ने बेलामा उसलाई सद्बुद्धि आयो। सबभन्दा ठुलो जीवनको लाभ यही हो, मर्ने बेलामा सद्बुद्धि आउनु। उसले भगवानको स्तुति गर, आत्मैबाट स्तुति गर, भगवानको नाम नलिकन स्तुति गर। यसको स्तुति बडा विलक्षण छ। भागवतमा त यो चर्चा छैन, तर अन्य पुराणहरूमा अन्य शास्त्रमा भन्छन् यो हात्तीले पहिला अनेकौं देवी देवताहरूको स्तुति गर्यो, तर आत्तिएको हुनाले स्थिर भएर कसैको पनि भरोसा गरेन। जस्तै उदाहरणको लागि भनौँ, उसले भगवान गणपतिको स्तुति गर्यो। भगवान गणेश बचाउनको लागि आउनै लाग्नु भएको थियो। यो आइटिएर गणेशजी आउनु भएन, ढिलो गर्नुभयो, सायद गणेशले रक्षा गर्नुहुन्न कि भनेर देवीको स्तुति गर्यो। देवीको स्तुति गर्दा गर्दै भगवती माता बचाउन तयार हुनुहुन्थ्यो। यसले भगवतीको नाम लिन छोडेर फेरि शिवजीको नाम लिन थाल्यो। यस्तै धेरै देवी देवताहरूको नाम लियो, तर कोही पनि आएनन्। 7 वटा मामाको भान्जो भोकै घर फर्केर आयो भन्ने उखान सुन्नुभएको होला। एउटा भान्जा थियो अरे, उसका 7 वटा मामा थिए। तो एक दिन उसकी आमाले भनिन्छन्, जा मामाहरूलाई भेटेर सन्चो बिसन्चो लिएर भनेर पठाइछन्। अब जेठो मामा कहाँ गयो, अब सन्चो बिसन्चो ढोगभेट भयो, सन्चो बिसन्चो कुशल खबर भयो। मामाले सोधे, भान्जा कताबाट पाल्नु हो आज धेरै दिनमा? उसले भन्नु, घरैबाट आएको मामा, सन्चो बिसन्चो हाल खबर बुझौँ भनेर आमाले पनि भन्नुभयो। अनि अब अरू के विचार छ? अब विचार त के हुने हो र, मामा हजुरसँग भेटघाट भयो, सन्चो बिसन्चो भयो, अब माइला मामालाई पनि भेट गर्न जाने विचार गरिहाल्छु भनेर उठ्न लाग्यो। भित्र माइजूले केही चाय नास्ता तयार गर्दै थिइन्। मामाले इसारा गरे, पर्दैन, ल माइला कहाँ जाँदैछ, उहीँ खान्छ। माइला मामा कहाँ गयो, त्यहाँ पनि गएर ढोगभेट भयो, सन्चो बिसन्चो भयो। माइला मामाले हालखबर सोधे, भान्जा धेरै दिनमा आउनुभयो, के कस्तो छ हालखबर? केही विशेष काम पनि थियो कि भेटघाट मात्रै हो कि? उसले भन्नु, मामा काम विशेष केही थिएन, आमाले पनि भन्नुभयो भेटघाट गरेर आ, सन्चो बिसन्चो बुझौँ, भेटघाट गरौँ भनेर आएको। अनि अरू यसपछि के विचार छ? अब विचार त के हुने र मामा, अब पहिला ठुलो मामालाई भेटेँ, जेठो मामालाई, अब हजुरलाई भेटेँ, अब साइला मामा कहाँ जाँदैछु? भित्र माइली माइजूले यसो भोजन खानेपिनी तयार गर्दै थिइन्। माइला मामाले इसारा गरे, पर्दैन, जेठागाडा आएको खाएरै आयो होला। फेरि साइला कहाँ पनि त जाँदैछ, यहाँ त पसेको मात्रै हो। बिचारा त्यहाँबाट पनि भोकै निस्क्यो। साइला मामा कहाँ गयो, त्यहाँ पनि त्यस्तै भयो। काइलो मामा कहाँ गयो, त्यहाँ पनि त्यस्तै भयो। कान्छा मामा कहाँ जाँदा त खाने बेला पनि टलिसकेको थियो। यति बेरसम्म के भोकै होला र, 4-4 मामालाई भेटेर आएको, खाएरै आयो होला भन्ने सोचे। सोद्धा पनि सोधेन।
बिचारा भोकै फर्केर घर गएर भात खाएको थियो। त्यस्तै झैँ यो हात्तीले पनि ऊ देवताले बचौला, ऊ देवताले बचौला, ऊ देवताले बचौला, ऊ देवताले बचौला भन्दा भन्दै बिचारा अन्त्यमा अब त सुँड पनि डुबिसक्यो। बस यति मात्रै सुँड बाँकी छ, केही उपाय लाएन। तपाईँले यस्तो अद्भुत दिव्य स्तुति गर्यो। यो हात्तीको स्तुति वास्तवमै अद्भुत छ। गुरुजनहरू, आचार्य महापुरुषहरूको अनुभव हो भन्नुहुन्छ। फलश्रुतिमा पनि लेखेको छ। यो स्तुति जसले दैनिक नित्यप्रति पाठ मात्रै गर्छन् भने कसैले, त्यसलाई भगवानले मर्ने बेलामा सके दर्शनै दिनुहुन्छ। अरू कदाचित कुनै कारणले दर्शन दिन मिलेन भने पनि भगवान आफ्नै श्रीमुखले भन्नुहुन्छ, ददामि विमलां मतिं। त्यसलाई मर्ने बेलामा विमल मति अर्थात् सद्बुद्धि दिन्छु, जुन बुद्धिले भगवानको स्मरण हुन्छ। त्यही भएर यो स्तुति अत्यन्त दिव्य छ। धेरै सन्त महात्माहरू, भक्तहरू यसको दैनिक पाठ गर्छन्। तर आउनुहोस् यसको चर्चा गरौँ। ओम नमो भगवते तस्मै यतेत चिदात्मकं पुरुषाय द्विजाय परेशाय विधिमहि। जुन परमात्माबाट जगतलाई चेतना शक्ति मिलेको छ, जो जगतका मूल कारण हुनुहुन्छ, सबैका एकमात्र स्वामी परम पुरुष परमात्मा हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नमस्कार गर्छु। जो स्वयं जगतको रूपमा प्रकट हुनुहुन्छ अथवा जगत जसमा निहित छ, फेरि पनि कार्यकारणदेखि परे हुनुहुन्छ। र स्वयं यस्ता दिव्य प्रभुको म ध्यान गर्दछु, जसको ज्ञान अखण्ड छ, जो स्वयं प्रकाश हुनुहुन्छ, जो स्वयं सिद्ध सत्तात्मक प्रभुको म शरणागत छु, जसले आफ्नो मायाद्वारा जगतलाई आफूमा स्वीकार गर्नुभएको छ, जो प्रलय कालमा पनि विराजमान हुनुहुन्छ, जसको स्वरूप एवं चेष्टालाई कोही जान्न सक्दैन। ऋषिमुनिहरूले जसको दर्शन गर्ने इच्छाले ब्रह्मचर्य व्रत लिएर वनमा विचरण गर्दछन्, यस्ता प्रभुमा मेरो दिव्य गति होस्। जुन भगवानको प्राकृत जन्म कर्म नाम रूप गुणदोष केही पनि छैन र पनि संसारको सृष्टि स्थिति संहारको लागि मायाद्वारा गुणादि स्वीकार गर्नुहुन्छ, अर्थात् अनेक रूपमा प्रकट हुनुहुन्छ, जसका कर्म अत्यन्त आश्चर्यमय छन्। त्यस्ता अनन्त शक्ति परब्रह्म परमात्मालाई म हृदयदेखि नमस्कार गर्छु। अन्तस्करणलाई प्रकाश दिनेवाला, सबैका साक्षी, मनवाणी चित्तले अनुमान पनि गर्न नसकिने भगवान मेरो रक्षा गर्नुहुनेछ। निष्काम कर्मले जसको हृदय पवित्र भएको छ, त्यस्ता भक्तहरूद्वारा जो एकमात्र प्राप्ति हुनेवाला मुक्ति सुखका स्वामी, हे प्रभु हजुरलाई म हृदयदेखि नमन गर्छु। उपाधि रही शान्त स्वरूप ज्ञानमूर्ति, सर्वात्मा स्वरूप, मूल प्रकृति स्वरूप, सबैका द्रष्टा भगवानलाई म नमस्कार गर्छु। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमनाय मार्णवाय नमो पवर्गाय परायणाय। हे प्रभु, हजुर सबै कारणका पनि कारण हुनुहुन्छ अनि हजुरको कोही कारण छैन। निष्कारण भएर पनि अद्भुत कारण भएका समुद्रका समान सम्पूर्ण वेदादि शास्त्रका परमाश्रय मोक्षका स्वामी, सन्तका आधार प्रभु परमात्मालाई म हृदयले नमस्कार गर्छु, प्रणाम गर्छु। म जस्ता शरणागत अज्ञानी पशुहरूको बन्धन मुक्त गर्नमा सक्ष्य सदा तत्पर करुणामय ब्रह्मस्वरूप विषयासक्तहरूलाई अप्राप्य स्वयं अनासक्त मुक्तात्मा पुरुषका ध्येय ज्ञेय ज्ञान स्वरूप हे प्रभु, हजुरलाई मेरो कोटि कोटि नमन। धर्म अर्थ काम मोक्षको कामनाले भजन गर्नेहरूलाई अभिष्ट गति प्रदान गर्ने हे मुकुन्द प्रभु, हजुरले मेरो मुक्ति गराइदिनुहोस्।
जो हजुरका जो प्रेमी भक्तहरू छन् तिनीहरूले संसारमा केही चाहँदा अर्थात् निष्काम हुन्छन्, केवल प्रभुका मङ्गलमय चरित्रको गान गर्दै आनन्द सागरमा डुब्की लगाउँछन्। हे अविनाशी परब्रह्म इन्द्रियातीत आध्यात्मिक एकद्वारा प्राप्य अनन्त आदि पुरुष परिपूर्ण भगवान, म हजुरको यथामति स्तुति गर्दछु। स्वयं प्रकाशमान प्रभु हजुरको केवल कलाले मात्र ब्रह्मादि देवता वेदोप वेद चराचर लोक सबैको सृष्टि हुन्छ, जो सबैको निश्चित गरेर शेष रहन्छ। उनी सर्वस्व शेष स्वरूप परमात्माको जय जयकार होस्। हे जगन्नाथ, म यो पशुको योनिमा बाँच्न चाहन्न, म आफ्नो कर्मरूप संसारको बन्धनबाट मोक्ष चाहन्छु। हे विश्वात्मा जन्म यज्ञका ध्येय ज्ञेय प्राप्य हे ईश, म हजुरको शरण परि हजुरलाई म नमन गर्दछु। सुखदेव स्वामी भन्नुहुन्छ, हे राजन, यसरी हात्तीले विशेष रहित स्तुति गर्यो। अरू देवी देवता त्यही भएर प्रकट भएनन्। सर्वात्मा परमात्मा भएको हुनाले भगवान श्रीहरि प्रकट हुनु, अर्थात् तत्राखिला मरमयो हरिराधिरा।